चिल्ली मोमो बनाउनको लागि मैले सर्वप्रथम एक साइडमा तेल राख्ने छु भने यतातिर मैले तेल तात्ने बेलासम्म मैले मिजा प्लस गर्ने छु। अब मैले यसमा मोमो फ्राई गर्नको लागि तेल खनाएँ। अब यसलाई तताउनको लागि अन गर्ने, हिट ग्यास पार्ने। त्यसपछि मैले यहाँ चाहिँ हाफ चाहिँ प्याज लिएको छु। यसलाई चाहिँ मैले डाइस कट काट्ने छु। छड्के काट्नुहोस्, अलि मोटो मोटो गराएर। यो चाहिँ 2% चिल्ली मोमो बनाउनको लागि मैले काटिरहेको छु। त्यसै मैले रातो क्याप्सिकम 4 भागको 1 भाग मिडियम खाले चाहिँ रातो। त्यसै गरी मैले पहेँलो पनि काट्ने छु। पहेँलो पनि सेम 4 भागको 1 भाग। रातो पहेँलो अब हरियो क्याप्सिकम राख्दाले चिल्ली चिकनको लुक हेर्दा एकदम राम्रो हुन्छ। हरियो सिउनेपछि चाहिँ मैले बिचको फाल्ने यसलाई फालिसकेपछि यसलाई पनि मैले डाइस कट काट्दैछु। अब यसलाई एट लास्ट थोरै मैले गाजर पनि काट्ने छु। गाजर चाहिँ तपाईँले बुट्टा भरेर पनि काट्न सक्नुहुन्छ भने यो चाहिँ नर्मल काट्ने छु। यसको लागि बिचाटे काट्दै यसरी सर्लो सर्लो। र एट लास्ट गार्निसको लागि तपाईँले धनियाँ पत्ता जे राख्दा नि हुन्छ, तर मैले चाहिँ यसलाई चाहिँ प्याजको यो डाँठलाई मसिनो काटेर यसलाई चाहिँ मैले गार्निसको लागि युज गर्नेछु माथिबाट। तपाईँहरूले गार्निसको लागि ग्रिन चिल्ली, धनियाँको पत्ता, जिन्जर, लच्छा जे पनि राख्न सक्नुहुन्छ यसमा है। त्यसै गरी मैले यहाँ चाहिँ थोरै गार्लिक चप राखेको छु। मसँग अलरेडी चप गरेको गार्लिक थियो। त्यसै गरी मैले थोरै जिन्जरलाई चप गर्दैछु। जिन्जर पनि राख्ने छु। थोरै चप गर्छु भने थोरै चाहिँ लच्छा गरेर यसलाई गार्निसको लागि युज पनि गर्नेछु। यति यो लच्छा चाहिँ मैले थोरै आधा चाहिँ गार्निसको लागि भने आधा चाहिँ मैले चप गरेर मैले लसुनको मात्रा चाहिँ बढी राख्नेछु भने जिन्जरको चाहिँ थोरै राख्नेछु। त्यसको हाफको पनि हाफ अर्थात् 1/4 राख्नेछु। अब हाम्रो यहाँ यो तेल तातेर रेडी भइसक्यो। अब चाहिँ यसमा चाहिँ मैले मोमो बनाउनको लागि मोमोको पिस राख्नेछु। यहाँ मैले 10 पिस मोमो लिएको छु है। यो चाहिँ डिपमा राखेको, तपाईँहरूले नर्मल पनि राख्न सक्नुहुन्छ है। अब यसलाई चाहिँ मैले चाहिँ यसमा तेलमा राखेर फ्राई गर्नेछु। मजाले चलाउनुहोस् है, रातो मिलेर राख्नु।
अब चाहिँ हाम्रो यो फ्राई मोमो रेडी भयो। फ्राई मोमो रेडी भयो। अब यो फ्राई मोमो चाहिँ चटनीसँग यत्तिकै खाँदा पनि हुन्छ भने अब यसलाई चाहिँ मैले चिल्ली मोमो बनाउने छु। यसलाई चाहिँ मोमो फ्राई मोमो स्टाइलले खान पनि मिल्यो। यही हो फ्राई मोमो। अब चाहिँ यसको तेल चाहिँ मैले भाँडामा बनाउने छु, थोरै बाँकी राखेर। थोरै यसमा तेल यसरी राख्नु थियो। तेल तातै चाहिँ छ, त्यस कारणले गर्दाखेरि म चाहिँ यसमा लसुन राख्नेछु। चिल्ली मोमोको लागि मसरुम, त्यसपछि यो जिन्जर है, राखिसकेको चाहिँ गर्दै सबै चिज राखेको। यसमा यो चाहिँ हाफ जति ब्राउन भएपछि, अथवा हाफ पाकिसकेपछि जिन्जर गार्लिक, त्यसपछि प्याज हालिदिनु। त्यसपछि लगत्तै गाजर हाल्नु। दुईवटालाई एकैछिन चलाइसकेपछि गाजर अलिक चाहिँ कडा हुन्छ, त्यही भएर अलिक खोल्ली हाल्नुपर्छ। त्यसपछि चाहिँ सिमला मिर्च सबै रातो पहेँलो हरियो राखेर दुईवटा चाहिँ डेकोरेसनको राखेर त्यसपछि यसमा चाहिँ मैले थोरै यसलाई नुन हाल्ने। नुन राखिसकेपछि थोरै टेस्टिङ पाउडर अजिनामोटो, त्यसै गरी थोरै राम्रो देखाउनको लागि पाप्रिका पाउडर, हल्का ब्ल्याक पेपर राखेर एकछिन चलाउनु। यो पकाउँदा आगोको आँच चाहिँ हाई टेम्परेचरमा हुनुपर्छ। अब यति गरिसकेपछि त्यसमा चाहिँ मैले सोया सस राख्ने छु। त्यसै गरी अमिलोको लागि मैले भिनेगर राखेर त्यसमा थोरै मैले टोमेटो केचप पनि राख्नेछु। त्यसै गरी मैले यसमा हल्का सल्लाह मैले ड्राई चिल्ली मोमो बनाउने भएको हुनाले मैले यसमा खासै पानी राख्दिनँ, थोरै राख्नेछु। र अब चाहिँ मैले अघि बनाएको फ्राई मोमो यसमा खनाउनेछु। यसपछि हल्का यसलाई चाहिँ मिक्स गर्नेछु। ल कस्तो राम्रो कलर आएको छ यसको। त्यसपछि मैले हल्का
हल्का रातो चिल्लीको पेस्ट हट गार्लिक सस राख्ने छु यसमा र यसलाई मिक्स गर्ने छु। यसले ग्रिन चिल्ली पनि राख्न सक्नुहुन्छ पिरोको लागि है। अब चाहिँ हल्का फेरि चिल्ली मिक्स हुनको लागि राखेँ। कस्तो राम्रो यसमा धेरै पानी हाल्नु पर्दैन। अब हाम्रो चिल्ली रेडी भइसक्यो, चिल्ली मोमो है त। अब यसलाई चाहिँ मैले एउटा भाँडामा बनाएर डेकोरेसन गर्नेछु। अब यसलाई बन्द गरेँ मैले। अब चाहिँ मैले यो दुईवटा भाँडामा चिल्ली मोमो बनाउने छु है। ल हेर्नुहोस् गाइस, तिनवटा साइडतिर पुस्ने है। त्यसपछि चाहिँ डेकोरेसनको लागि यो चाहिँ मैले अहिले काटेको प्याज, लच्छा काटेको प्याज यसरी सर राख्ने। यदि तपाईँहरूलाई मनपर्छ भने यो अदुवाको लच्छा पनि यसरी राखिदिने। राखिसकेपछि हाम्रो मोमो कस्तो लाग्यो अब हेर्नुहोस् है त। यम्मी छ, खाऊ हामी। हेर्नुहोस् त गाइस कस्तो राम्रो छ खाऊ।